अब म भरै तपाईँले तल देखाउँछु। यो 1 बोतल पिसाब बराबर 5 बोतल या 6 बोतल पानी मिसाउने। त्यो पिसाब चाहिँ अब यसरी आउँछ। यसरी आएपछि यसरी तपाईँले लगाउनुहोस्। यसरी पिसाब आइराखेको छ दर्शकवृन्द। बाख्रा खोर चाहिँ आफ्नो जमिनभन्दा सबभन्दा टपमा बनाउने। यो चाहिँ यस्तो तरिकाले बनियो हो कि माउ यता बस्ने अनि मसिनो पाठापाठी चाहिँ यिनैकै बच्चाहरू। जम्मा तपाईँसँग अहिले 150वटा बाख्राहरू छन् बोयर क्रस। त्यो खोर बनाउँदाखेरि भनेको 10-15 लाख जस्तो पस्यो होला। 5वटा खोर बनाउन? हजुर। यहाँ पनि यो मुनिको सबै काठ उत्तिसै हो। यहाँ पनि त्यही हो, अघि भने जस्तै घाँस। 40 फिट लम्बाइ 11 फिट चौडाइ छ। 10 वर्ष अगाडि बनेको खोर हो यो। दाना पानी खोलिदिने। किन उल्टो पारेर राख्नुभयो? पाठापाठीलाई पिठो दिने। समथिङ 3 महिनासम्म बस्छ। अब प्रदेश सरकारबाट अनुदान आएको बापत बनाएको खोर हो। एउटा नराम्रो पोइन्ट चाहिँ यहाँ के छ भन्नुहुन्छ भने यो यहाँ बन्धनमा राख्ने पाठहरू चाहिँ यहाँ राखेको छु। झन्डै 20-30 लाख जति परेछ होला। सिस्नु टिपेर राखेको हो। केस पैसा 1 लाख अनि पालिकाले 1 लाख। बोटबिरुवा हेरचाहको लागि मैले मान्छे राखेको छु। जुगा पनि हेर्दै गर्नुहोस् है सर। निकै ठुलो जङ्गल पनि देखिरहेको छौँ हामी। यो काठ अब काट्नुपर्ने ढालिसकेको छु। यो चाहिँ नेपियर हो। म एक्स ब्रिटिस आर्मी हो। म अब विदेश फर्किँदैन किनभने म विदेश फर्किनु नै मैले यो मेरो सपना जुन बोकिरहेको छु एउटा दिवा सपना हो। रातिको सपना भनेको त भुलिन्छ। यो भनेको त मेरो दिनको सपना हो। यो सपना भनेको 20 वर्ष अगाडिदेखि नै मैले बोकेर आएको हो। म बसिन्जेल म बाँचिन्जेल मेरो गाउँ टेम्केमदी छिनामखुलाई म केही गरेर नै म मर्ने मेरो सोच छ। रेकर्डखबर.com को अर्को नयाँ भिडियोमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी। यति बेला हामी भोजपुर जिल्लाको टेम्केमयुङ गाउँपालिकाको वडा नम्बर 2 छिनामखु सिरदली भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँनिर विगत 10 वर्षदेखि सञ्चालनमा रहेको अम्बा बाख्रा फार्ममा अहिले हामी छौँ। आज हामी तपाईँलाई यो फार्मको भ्रमण गराउँदैछौँ र भ्रमण गराउनका निम्ति हामीसँग यस फार्मका सञ्चालक सूर्यप्रसाद राई हुनुहुन्छ। उहाँले यो बाख्रा फार्म कसरी सञ्चालन गर्नुभएको छ, यहाँ के कस्ता संरचनाहरू बनाउनु भएको छ र कसरी समग्रमा बाख्रा पालन गरिरहनु भएको छ भनेर हामी नजिकबाट निहाल्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ र यो फार्मको भ्रमण गरौँ। तपाईँलाई रेकर्ड खबरमा स्वागत छ। नमस्ते। नमस्कार। यहाँ हाम्रो कृष्ण सरलाई रेकर्ड खबरबाट आउनुभएको छ। यहाँलाई मेरो फार्ममा आउनुभएकोमा वेलकम स्वागत छ। आराम हुनुहुन्छ? एकदम आराम हजुर। तपाईँ एउटा एक्स ब्रिटिस आर्मी पनि हुनुहुन्छ होइन? हजुर हजुर। अब विगत 10 वर्षदेखि तपाईँले आफ्नै गाउँमा फर्किएर यो बाख्रा पालन व्यवसाय गरिरहनु भएको छ। हामी तपाईँको फार्म भिजिट गर्न जाँदैछौँ। सुरुमा यो बाख्रा फार्मको नामबाट म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अम्बा बाख्रा फार्म भनेर राख्नु भएको छ। झट्ट हेर्दाखेरि खाने अम्बा भने जस्तो सुनिँदो रहेछ, तर यसको विशेष अर्थ छ भन्नुभएको छ। यहाँले अलिकति व्याख्या गरिदिनु न। यो अम्बाको अर्थ चाहिँ 3वटा भगवानको संयुक्त शब्दबाट बनिएको भनेर मेरो श्रीमतीले भन्छन्। यो चाहिँ हामीले बेलायतमा बस्दाखेरि नै यो अम्बाको यो फर्म राख्नुपर्छ, नाम चाहिँ अम्बा भन्ने चाहिँ हामीले कम्पोज गरेको थियौँ। अनि यो जुन अनुदान प्राप्त गर्नुभएको छ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 1 विराटनगरबाट होइन? हजुर। 7 लाख रुपैयाँ अनुदान पनि पाउनु भएको छ। हजुर। मेरो फर्म खोर सुधार गर्नको लागि मैले पाएको थिएँ। लजाउँ अब फार्म भिजिट गरौँ। हुन्छ सर। हेर्नुहोस्। हजुर। यो कति रोपनी क्षेत्रफलमा फैलिएको छ फार्म? यो फर्मको एरिया चाहिँ 10 रोपनी छ। हजुर हजुर। घाँस खेती शुद्ध गर्दा कति रोपनी हुन्छ? घाँस खेती गर्दा जम्मै घाँस खेती समेत चाहिँ 40-45 रोपनी नै पुग्न जान्छ। सबै भाडाकै जग्गा होइन त यो? हजुर। यो अब मेरो ससुराले दिनुभएको यो 10 रोपनी चाहिँ। ए हजुर। अनि अरू चाहिँ सबै भाडामै छ। 17 रोपनी चाहिँ फेरि मैले ल्याएको छु। ए आफ्नो पनि छ? हजुर। यो माथिदेखि बाटोदेखि मुनि नै पर्छ सबै। ए हजुर हजुर। यो रुखहरू बाँसघरहरू सबै यो माथिदेखि नै पर्छ? हजुर। यो ठुलो रुखहरू पनि फर्मकै एरिया हो। हजुर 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 हजुर। अनि यो जुन घाँसहरू उम्रिराखेको हामी देख्छौँ, यो प्राकृतिक रूपमा उम्रिएका घाँस हुन् कि लगाइएको घाँस हो? यो चाहिँ
तारामण्डल भन्ने यहाँ नामाकरण गर्छन् गाउँका मान्छेहरूले। यो आफै उम्रिएको हो। यो बाख्राले यति मन पराएर खान्छ, यति राम्रोले मन पराउँछ। भोलि पर्सि यो फुल्दाखेरि तपाईँको यस्तो तोरी फुले जस्तो फुल्छ कि जे बाख्राले मन पराउँछ नि, एकदम मन पराउँछ यो। अलिकति भिरालो ठाउँको छनौट गर्नु भएको छ होइन? हजुर, अब यहाँको भूगोल नै त्यस्तै भएको कारणले गर्दाखेरि। सबैभन्दा सुरुमा यतापट्टि एउटा खोर छ, हामी त्यो हेर्न जाँदैछौँ। यसमा कतिवटा बाख्रा अड्छन्? यहाँ यता 10 माउ छ। हजुर, एक जेरा मसिनो पाठाहरू पनि छ, पल्लोपट्टि 5वटा छ पाठाहरू। ए हजुर हजुर। यो चाहिँ यस्तो तरिकाले बनिएको हो कि माउ यता बस्ने अनि मसिनो पाठापाठी चाहिँ यिनैकै बच्चाहरू बस्ने ठाउँ यता बनाएको हो। ए हजुर। जसका सन्तान छन् उसैका माउहरू मात्रै बस्छन् यहाँ? ज्यू ज्यू। यो पनि अनुदानबाटै बनेको खोर हो? हजुर। ल जाउँ अगाडि बढौँ। यो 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 अलिकति काठहरूको बारेमा कुरा गरौँ न थोरै। यो प्रायः अब हाम्रो गाउँघरमा पाउने उत्तिस भन्छ, उत्तिसकै काठहरू प्रयोग गरेको छु। उत्तिस हो यो? हजुर। कतिको दह्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई? यो निकै बाख्राको पिसाबले त्यो भएपछि निकै सिजनिङ भए जस्तो हुँदो रहेछ, निकै खप्दो रहेछ यो। कतिपयले त उत्तिस खप्दैन पनि भन्छन्। यो बाख्रा खोरमा चाहिँ मैले राम्रै पाएको छु। हो? हजुर। वरिपरि सबैतिर उत्तिसै हो? उत्तिस नै छ। सबैतिर उत्तिसको काठ प्रयोग गर्नुभएको छ। यो माथिपट्टि चित्रा पनि लगाउनु भएको छ एउटा? यो चित्र लाउनुको अर्थ चाहिँ यसले जाडोमा चिसो रोक्छ अनि गर्मीमा तातो रोक्छ यसले। त्यो भएको कारणले गरी यहाँ माथि चित्र लगाएको छु। ल जाउँ अर्को खोरमा जाउँ। यो मुनि चाहिँ मैले तपाईँको यस्तो यो भिरालो बनाउनुको अर्थ चाहिँ माथि अब बाख्राले अब उसको बडकुला यहाँ तल बगेर झरेर यहाँ तल सङ्कलन हुन्छ। ए हजुर। अनि त्यो भइसकेपछि यहाँ बडकुला उठाउनु सजिलो, अनि यसको पिसाब पनि बगेर झर्छ होइन। बगेर झरेपछि मैले यहाँ स्टोर गर्छु यो पिसाब चाहिँ, यो ड्रममा जम्मा हुन्छ। ए हजुर। अनि यहाँबाट त्यो पिसाब चाहिँ कहाँ पठाउने, पाइपबाट सबै म पठाउँछु। कहाँ पठाउनुहुन्छ तपाईँ? कहाँ कहाँ अब तल आवश्यक छ होइन, घाँसतिर अथवा कुनै खेतीहरू गरेकोतिरले चाहिँ म बगाइ पठाउँछु। यहाँ जम्मा हुन्छ पिसाब? हजुर, खासमा यहाँ हो त्यो ड्रममा, तर त्यो ड्रम भरेको कारणले गर्दा यहाँ गर्दैछु। अब यो तुरुन्तै भरेतिर म तल पठाउनु पर्नेछ। अब हामी अर्को खोरमा जान्छौँ। हजुर। यो चाहिँ पहिला मेरै आफ्नै व्यक्तिगत उसबाट बनाएको खोर हो। हजुर। त्यो बेला मलाई त्यति ज्ञान थिएन, त्यो भएर यस्तो फ्ल्याटसम्म छ। यो चाहिँ अलिक सफा गर्नु टाइम लाग्दो रहेछ। हजुर हजुर हजुर। यहाँ पनि यो भित्र सबै यो पठेक्रीहरू छन्। हजुर। यिनीहरू सबै बोका लागेको छ। ए हजुर। सबै बोका लागिसकेको छ। अब यो तपाईँको हेर्दाखेरि यस्तो नराम्रो देखिन्छ। अब गाउँहरूको बाँसहरू भनौँ न, यस बारको कुरा गर्नु होइन, बनिएको छ। यो हेर्दा नराम्रो छ, तर उनीहरूलाई त्यो हावा चाहिएको हुनाले यस्तो छिन्द्रा छिन्द्रा छ। पछि जाडोको मौसममा ठक्क यो पाल झर्छ, तर पाल झरेर उनीहरूलाई तातो कुसमा। अब यसमा पनि मैले माथि चित्र लगाएको छु, त्यही यो अघि भनिसकेँ, चिसो र तातोलाई मेन्टेन गर्ने। जम्मा जम्मी तपाईँसँग अहिले 150वटा बाख्राहरू छन् बोयर क्रस? हाराहारीमा होला मैले गनेको छुइनँ होइन। 150 जस्तो छ कि भन्छु, अलिक कम पनि हुनसक्छ, किनभने 150 भन्दा बढी थियो हिजो अस्ति मैले माथि लेखमा पढाएको छु तपाईँको। माथि पनि आफ्नै फार्म? हजुर। यहाँ पनि उत्तिस नै हो कि अर्कै काठ हो? यो उत्तिस नै छ यहाँ तपाईँको। ए प्रायः सबैमा उत्तिस नै प्रयोग गर्नु भएको छ? हजुर। अनि यो ग्यापिङहरू काहीँ त एकदमै ठुलो ठुलो पनि देख्छौँ हामी। यो नमिलेर अब गर्दै लाँदाखेरि हजुर कुनै कहिलेकाहीँ खुट्टाहरू अड्किने समस्याहरू त्यस्तो हुँदैन। यो बाख्राको जात भनेको तपाईँको त्यो त्यस्तो नहुँदो रहेछ। तर पाठापाटीहरू भयो भने चाहिँ अप्ठ्यारो हुन्छ। यिनीहरू पाठापाटी यहाँ बस्दैन, यहाँ ए पाठापाटीको फाल्टै छ। हजुर हजुर हजुर। यहीँबाट हामी पर पनि हेर्न सक्छौँ। हजुर। खोरको लागि तपाईँले त्यस्तो धेरै लगानी गर्नुभएको जस्तो देखिँदैन। हजुर। यद्यपि कति जति लगानी पुगेको होला खोरहरू बनाउन? तपाईँको
करिब 5वटा जति खोर छ सबै गर्दा हैन? हजुर त्यो खोर बनाउँदाखेरि भनेको 10-15 लाख जस्तो पस्यो होला। 5वटा खोर बनाउन? हजुर यसको तपाईँको अब 11/40/11 को छ यो खोर। 40 फिट लम्बाइ, यसको चौडाइ 11 फिट छ। अनि पल्लो पनि 40 फिट लम्बाइ, त्यस्तै त्यहाँ चाहिँ 15 जति होला यसको चौडाइ। यो माथिल्लो 20 फिट बाइ 11। अनि यो माथि त्यो अब स्टोर भनौँ न, त्यो पनि 40/15 जस्तो होला। अनि त्योभन्दा उतापट्टि साना खोर छन्? अनि त्यो पल्लो मसिनो त्यो जो सबै गर्दा 5वटा खोर छ। ज्यू 5वटा खोरमा जम्मा कति बाख्रा अट्छ होला? अब यति नै अट्छ भन्ने त अब छैन कि, अब कतिवटा छ त्यति लगाइराखेको छु। कति त अब स्पेस अब 10/15 2टा पनि राखिरहेको छु। त्यस्तै अवस्था छ। वरिपरि सबैतिर यो बाँसलाई प्रयोग गरेर छेकबाद गर्नुभएको छ तपाईँले। अनि यो डुँडको बारेमा भन्नु न अलिकति। यो डुँड पनि उत्तिसै हो। यो विशेष मैले कस्तो बेला चलाउँछु भन्नुहुन्छ भने अब पानी परेको बेला म बाख्राहरू बाहिर लाँदिनँ। हजुर यहीँ घाँस काटेर खुवाउँछु। अब पानीबाट भिजाउने चाहिँ म कम गर्छु। पानीबाट भिजेपछि अलिकति बाख्राहरू रोगाउँछन्। त्यताले घाँस काट्यो अनि यहाँ लगाइदियो। हुन्छ, एकचोटि पल्लोपट्टि पनि जाउँ। यहाँ पनि कम्प्लिट सबै माउहरू नै छन्। सबैतिर माउहरू नै हो। यहाँ पनि यो मुनिको सबै काठ उत्तिसै हो। यहाँ पनि त्यही हो, अघि भने जस्तै घाँस रेनी सिजनमा पानी परेको समयमा। प्राय चराउन लानुहुन्छ तपाईँ हैन? प्राय चराउने नै हो। अब कहिले दिनैभरि पानी पर्यो भने चाहिँ अब घाँस काटेर हामीले लाएको हुन्छौँ। कहाँ लानुहुन्छ बढी जसो चराउन यिनीहरूलाई? चराउनलाई यहाँ प्रशस्तै ठाउँ छ। अब पारीतिर यतातिर दाहिने बाहिर सबै जङ्गल छ। योभन्दा उतापटा पनि धेरै फाँटहरू छन्। त्यता लान्छन् मेरो साथीहरूले, स्टाफहरूले भनौँ। हजुर 2जना स्टाफ पनि भएको छ उहाँले। एकदमै भिरालो ठाउँ हामी हेर्न सक्छौँ। अब आउने साल यहाँबाट 10 फिटको उँधो लाछी भनौँ न, लाछी गाँसेर बच्चाहरू, यो खोरको बच्चाहरू चाहिँ त्यहाँ राख्ने योजनामा छु। ए, अर्को पनि खोर बन्दैछ? हजुर, यहाँ बन्दैछ। त्यसको लागि रुखहरू ढलिसकेको छ। हजुर, यतापट्टि बन्छ। हजुर, यसमा चाहिँ अब बच्चाहरू मात्रै राख्ने। हजुर भर्खर बिहाको मसिनो बच्चाहरू। रुद्राक्षका बोटहरू पनि हामी देखिरहेछौँ। कति बोट छ रुद्राक्ष त यहाँ 50 बोट छ, तल 50 बोट होला, 100 बोटभन्दा बढी छ। केरा पनि फल्ने क्रममा देखिन्छ हैन? विभिन्न किसिमका फलफुल पनि फार्ममा लगाउनु भएको छ? छु। सुन्तला छ। यतापट्टि केरा मजाले फलिरहेछ, हामी हेर्न सक्छौँ। ल जाउँ, अगाडि बढौँ। यो खोर चाहिँ तपाईँको 40 फिट लम्बाइ, 11 फिट चौडाइ छ। तपाईँले सबैभन्दा सुरुमा बनाउनु भएको खोर यो? हजुर, यो खोर मैले बनाउँदाखेरि मलाई यो भिरालो बनाउनुपर्छ भन्ने मलाई ज्ञान थिएन। त्यो भएर यस्तो सम्म छ पुरै। हजुर, गर्दाखेरि अलिक साफसफाइ गर्नु टाइम लाग्छ। यसो भएपछि चाहिँ रहेछ। 10 वर्ष अगाडि बनेको खोर हो यो? 10 वर्ष अगाडि। अहिलेसम्म टिकिरहेछ? उत्तिसको काठले टिकाइरहेछ त? हजुर, यो सबै उत्तिस नै छ यहाँ। यो खोरको जति पनि तपाईँको यो पिसाब चाहिँ सङ्कलन भएर यहाँ बस्छ, यहाँ आउँछ। अब यहाँ आइसकेपछि यो कहाँ पठाउनु पर्ने आफूले गर्नुपर्छ। म तपाईँलाई भरे म देखाउँछु कसरी पिसाब तान्ने हो भनेर। हिजो मैले गर्नुपर्ने थियो, तर मैले नभ्याएर हजुर अलिकति धेरै पिसाब चाहिँ खेर गएको छ। अहिले म यहाँ जोडिराखेको हुन्छु। अब म भरै तपाईँलाई तल देखाउँछु। यो केही गर्नु पर्दैन, तल भरै उ गरिसकेपछि यहाँ बोतलमा समेत देख्छौँ हामी। हजुर, यो चाहिँ उता अलिक टाढो योभन्दा यो ठाउँदेखि अलिक माथिको लागि चाहिँ बोतलमा लायो अनि लगिसकेपछि बोट बिरामा लाउने। यसले के को काम गर्छ भन्नुहोस् त यो बाख्राको पिसाबले? यो त प्रायः जस्तो म चाहिँ अब बोट बिरामै लाउँछु। पर मेरो घरमा त्यो तपाईँको कालै सुन्तला भएको यही पिसाबको कारणले गर्दाखेरि हो।
अब यो मलको काम गर्छ कि विषादीको काम गर्छ? मलको काम। यो 1 बोतल पिसाब बराबर 5 बोतल या 6 बोतल पानी मिसाउने। मिसाइसकेपछि बोट बिरुवामा प्रयोग गर्ने। त्यसले चाहिँ मलको काम गर्छ। मलको काम गर्छ। यदि तपाईँले यो पिसाब डाइरेक्ट यो पिसाब नै लाउनु हो भने बोट बिरुवा मर्ने सम्भावना। हामी अगाडिपट्टि अर्को 3वटा खोर देखिरहेका छौँ। एउटा यहाँ दाहिने साइडमा देख्न सक्नुहुन्छ भने 2वटा खोर माथिपट्टि रहेका छन्। हामी त्यहाँ जाँदैछौँ। यो चाहिँ मसिनो पाठापाठी बिहाको बेला बिहाको माउहरूलाई यहाँ लिएर बच्चालाई दुध फिडिङ गराउने ठाउँ हो। यो दाना पानी खोलिदिने। अब सट्टै यसरी झार्यो। किन उल्टो पारेर राख्नुभयो? यो उल्टो बनाएर राख्नुको अर्थ चाहिँ राति त्यो उहरू आउँछ तपाईँको मुसाहरू कहिलेकाहीँ। मुसाहरूले त मैला गरिदिने हगिदिने गर्छन्। यसो गरेर दाना पानी लगाइदिने हो। अब मसिनो बच्चाहरूको लागि फेरि यहाँ छ दिउँसो यो तल झार्यो। एकचोटि झार्नु न, यो पनि हेरौँ। यहाँ झारेपछि पाठापाठीलाई पिठो दिने। बाँसको प्रयोग गर्नुभएको रहेछ। गजबको बाँस। कति ठुलो बाँसले? यहाँ चाहिँ यो बच्चाहरूलाई पिठो खुवाउने। कुन बाँस हो यो? निकै ठुलो रहेछ यस्तो। यो हाम्रो गाउँघरमा भलु बाँस भन्छ। भलु बाँस अथवा वन बाँस भन्छ के अरे। अब यो चाहिँ तपाईँको अहिले युजमा आएको छैन, प्रयोगमा आएको छैन। पछि माउहरू बिहाको बेला माउहरूलाई एक्स्ट्रा हरियो घाँस चाहिन्छ। जुन त्यो अवस्थामा चाहिँ यहाँ घाँस लगाइदिने हो। त्यति बेला पाठापाठी र माउसँगै हुन्छन्। हजुर। अनि अहिले चाहिँ प्रयोगमा आएको छैन, त्यो भएर यो मैला देखिन्छ। अनि यो बच्चा राख्ने यो केस तपाईँको यहाँ 3 महिना समथिङ 3 महिनासम्म बस्छ। बसिसकेपछि ठुलो खोरमा लानुपर्छ। यता पनि छ, यता पनि छ। हेरौँ न एकचोटि। हजुर। हेर्नुभन्दा पनि निस्किजान्छ फेरि। ए निस्कन्छ है। जे होस्, कतिवटा छ यहाँ पाठापाठी? यहाँ धेर छैन, 7-8वटा छ। ए हजुर। हजुर। यो बर्खे पाठाहरू त्यति राम्रो सप्रिएको छैन। हुन्छ, अगाडि बढौँ। यो चाहिँ अब प्रदेश सरकारबाट अनुदान आएको बापत बनाएको खोर हो। यो तपाईँको 40 फिट लम्बाइ 15 फिट चौडाइ छ। यो चाहिँ कस्तो भन्नुहुन्छ भने अब यता बस्छन् अनि घाम लागेको सिजनमा उताबाट न्यानो हुन्छ। त्यो चाहिँ अब हाम्रो भाषामा के भन्छ, लाछी भनौँ न, लाछी गाँसे जस्तो। यो स्लोप भएको अर्थ चाहिँ बाख्राले हगिसकेपछि बर्कुले यहाँ लड्दै जान्छ। लड्दै गएपछि यो अब सफा गर्नु पनि सजिलो। एउटा नराम्रो पोइन्ट चाहिँ यहाँ के छ भन्नुहुन्छ भने यो बर्कुला यसरी राख्नुहुन्न थियो। यो अरू कृषक दाजुभाइहरूले यसरी नगरिदिनु होला। यसबाट एक किसिमको ग्यास माथि उडेर जान्छ। उडेर गइसकेपछि बाख्राहरूले असर पर्छ। यसपालि यसरी मैले राखिहालेँ। अब अर्को साल चाहिँ यो मुनि फाल्टै मल राख्ने, बर्कुला राख्ने बनाउने योजनामा छु। यो खोरको नमुना यसरी बनाउनुहोस् भनेर चाहिँ कसले जानकारी गराउनु भयो हजुरलाई? यो सरकारको लगानी परेको छ होइन? हामीलाई निर्देशन अनुसारको खोर हो कि आफ्नो डिजाइन हो? निर्देशन त थिएन, तर म पछि त्यो बाख्रा पालनको ट्रेनिङतिर जाँदाखेरि यसरी बनाउनु पर्छ भन्ने एउटा भिडियो क्लिपहरू देखाउनु भएको थियो। त्यही आधारमा चाहिँ मैले यो बनाएको हो। सिमेन्टेड एकदमै। हजुर। दरा पिल्लरहरू पनि बनाउनु भएको देखिन्छ। ज्यू। हुन्छ, माथि जाउँ। यो बाख्रालाई घाँस लाउने हो। अब गाउँघरको अब नर्मल तरिकाले बनाएको छु। यहाँ घाँस लगाइदियो, यहाँ खाने। हजुर। यसमा पनि माथि चित्र छ। अहिले मेरोमा भएको सबभन्दा सानो छिमलको भनौँ नि यिनीहरू 6-7 महिना पुग्दैछ।
कति महिनाबाट बेच्न सुरु गर्नुहुन्छ? बेच्नु चाहिँ खासै बाख्रा पालनको लागि 17-18 महिना त राख्नुपर्छ बोका खसीहरू। त्योभन्दा मुनि मसिनै हुन्छन् अनि त्यति प्रफिट हुन्न भनौँ न। यहाँ यो खसीहरू यसपालि मेरो खसीहरू अलिक कम छ। किन भन्नुहुन्छ भने मेरोबाट धेरै बिउ बोकाहरूको रूपमा बिक्री भयो। भइसकेपछि भनेको यहाँ खसीहरू कम छन्। यतापट्टि बोका यो 2टा बोका छ। यो पनि अब बिउको रूपमा हुन्छ कि भनेर राख्दैछु, कस्तो हुन्छ। यहाँको पनि यो पिसाब सङ्कलन तल छ, ड्रम छ, यहाँ पिसाब सङ्कलन हुन्छ। तरकारीहरू पनि फलिराखेको छ, फर्सी करेलाहरू। अम्बक पनि तपाईँको फलिरहेछ, टिपी खानु समेत भइरहेको छैन। अम्बा हजुर पुरा पाकिरहेछ नि। सुन्तलाहरू पनि फलिराखेका छन्। सुन्तला फलिरहेछ, यो कोला छ यता। बन्धनमा राख्ने पाठहरू चाहिँ यहाँ राखेको छु। यहाँ 4 माउ छ, 5 भनौँ न, यो समेत 6वटा छ। कस्तो बन्धनमा राख्ने भन्नाले? अलिक उन्नत जातकोहरू। ए उन्नत जातको चाहिँ यहाँ राख्नुहुन्छ? हजुर, अलिक महँगा परेका। यहाँ पनि हो? यहाँ पहिला बोकाहरू थियो हटिसक्यो। हजुर हजुर, बिउ बोकाहरू राखेको थिएँ। यो फर्सीहरू चाहिँ मैले अब पछि बाख्रालाई खोले बनाऊँ भनेर चाहिँ लगाएको चिजहरू हो। यो फर्सी भन्दा मैले धेरै चाहिँ त्यो छिर्के फर्सी भन्छ, त्यो लगाएको छु। कतिको पछि फल्छ अब। थुप्रो छ त छानाभरि। हजुर, ल जाउँ अगाडि बढौँ। यहाँ बाँसकै टेको, बाँसकै पिल्लरहरू यो प्रयोग गर्नुभएको छ। गाउँघरमा पाउने साधनहरू प्रयोग गरिरहेको छु। यो मल बेच्नुहुन्छ कि आफै प्रयोग गर्नुहुन्छ? म आफै प्रयोग गरिरहेको छु, आफै प्रयोग गर्छु। पछि अब यो धान उठाइन्छ, धान उठाइसकेपछि तपाईँको जै घाँस छर्नुपर्छ। यो जम्मा जम्मी कति लाख लगानी गरिएको बाख्रा फार्म भ्रमण गराउँदै हुनुहुन्छ तपाईँ? यो एकिन चाहिँ मैले नोट गरेको छुइनँ, झन्डै 20-30 लाख जति परेछ होला। 20-30 लाख? हजुर। तपाईँको मात्रै कि प्रदेश सरकारले? प्रदेश सरकारसम्मको। अब यो चाहिँ मेरो तपाईँको स्टोर। यो मिनरल भन्छ, बाख्रालाई त दानामा लाउने। यो नुन हो, यो भिजाएर राखेको। हजुर। यो तपाईँको स्टोर छ यहाँ। यहाँ अब पिठो सिठो राख्ने यताउता। अनि यो चाहिँ मेरो सबै घाँस राख्नुको लागि ठाउँ बनाएको हो। हजुर। अब अहिले घाँस चाहिँ सकिसकेको छ। अब फेरि यो मङ्सिरतिर तयार बनाइन्छ। तयार बनाएपछि यहाँ टन्ना घाँसै घाँस हुन्छ। अब यो सिस्नु टिपेर राखेको हो। यो पछि अब माउहरू ब्याउँदाखेरि उनीहरूले खोलेमा यसो छुस्सा लगाइदिने। हजुर। त्यसको लागि अब यहाँ सिस्नु प्रशस्त पाउँछ। अलिक नभ्याएको कारणले गर्दाखेरि टिपिया छैन। अब अझै पनि सिस्नै हो, जै घाँसको पराल हो भनौँ न। यहाँ पहिला टन्ना थियो, यो भरि नै राखेको थिएँ। अब अहिले सकिँदै गएको अवस्था छ। यो विशेष पानी परेको सिजनमा चाहिँ यो काटेर अनि हरियो घाँस काटेर मिसाएर दिने गरेको छु। तपाईँले कुन कुन जातको घाँस लगाउनु भएको छ? मैले धेरै जस्तो चाहिँ सुपर नेपियर, अनि साम्बा सेटोरिया, अनि CO3, स्मार्ट नेपियर पनि मैले लगाएको, तर त्यति राम्रो भएन र मैले त्यति लाएको छुइनँ। फरक 20 रोपनीमा घाँस खेती छ। हजुर। यतापट्टि महँगा बोकाहरू राख्नु भएको छ? यो गत साल पालिकाले लगाइदिएको हो। मेरो केस पैसा 1 लाख अनि पालिकाले 1 लाख लगाइदिएर यो लक्ष्मी मार्ग डाँगीहाटबाट गएको साउन महिनामा लिएर आएको। प्योर हो 100%? 100% भनाइ चाहिँ 100% थियो, तर 100% होइन जस्तो देख्छु। जब अरूहरू पनि हेरौँ। अनि यो 2टा छ। यो चाहिँ मैले यो धादिङ धार्केबाट माउ लिएर आएको थिएँ। माउ भन्नाले 6 महिनाको पाठा लिएर आएको थिएँ। हजुर। अनि त्यसकै बच्चा यो, त्यसको बच्चा पल्लोपट्टि पनि एउटा भर्खरको छ, राखेको छु। 4-5 महिना भएको छ।
यो 2 माउ यो 2 माउ तल लक्ष्मी मार्गबाटै लिएर आएको पोहोर साल साउनमा। यसको बच्चा त्यो हो। अनि यसको बच्चा त्यो पल्लोबाट राखेको छु। ए हजुर। यिनीहरूलाई छुट्टा छुट्टै दाना पनि दिनुहुन्छ कि मात्रै चराएरै इनफ छ? यिनीहरू चरनमा जाँदैन, यिनीहरू चाहिँ यहाँ घरमै बँधुवा हो। ए चराउन लानुहुन्न यिनीहरू? हजुर, यहीँ बस्छन्। अरू चाहिँ चराउन लानुहुन्छ? हजुर। कतिवटा जान्छन् चरणमा? चरणमा भनौँ न अब कति 2 4 6 7 8 9 10 10 जस्तो बन्धनमा छ। त्यहाँदेखि प्रायः सबै चरणमै हो। यो रुद्राक्ष मैले अब यहाँ यो फर्मको जग्गामा 50 बोट जति छ। अब अहिले यसको भाउ अलिक नभएको कारणले गर्दाखेरि कतिमा बिक्री हुन्छ कसो हुन्छ त्यो पर्खाइको उसमा बसिरहेको छु। अहिलेसम्म बेचिरहनु भएको छ रुद्राक्ष पनि? साल पछि नै जान चाहिँ गइरहेको छ। कतिसम्मको बेच्नु भएको? मैले हाई भनेको अब 7 लाखसम्म बेचेको छु वर्षमा। अब यो साल हेरौँ कतिमा जान्छ। एउटै दाना कतिसम्म बेच्नु भएको रेकर्ड छ तपाईँसँग? त्यो चाहिँ अब मुखदरहरू जस्तो कुनै त 40-50 लाखमा समेत बिक्री हुन्छ होइन? त्यो अहिलेसम्म मेरो फलेको छैन, फलाइको पर्खाइमा छु। हामी यहाँ हेर्न सक्छौँ रुद्राक्षका बोटहरू प्रशस्त छ र यति बेला मजाले फलिराखेको पनि देख्न सकिन्छ। यो वर्ष कति लाख जतिको बिक्री हुन्छ होला तपाईँको फार्मबाट? खोइ हेरौँ, अब त्यो पर्खाइमा छु, भन्न सकिन्न है? भन्न सकिन्न। ठेकेदारहरू आफै लिन आउनुहुन्छ? हजुर। रुद्राक्ष अझै बढाउनुहुन्छ कि यतिमै सीमित? अब यति नै हुन्छ होला तपाईँको। यहाँ मैले आफूलाई चलाउने अब घरको लागि चलाउने भनेर 2-4 बोट कागतीहरू पनि रोपेको छु। यो रुद्राक्षको सेपले गर्दाखेरि यस्तो नराम्रो भइसकेको छ। यहाँ अब घाँस अब गाउँघरमा पाउने त्यही पत्मेरो भन्छ। यो पत्मेरो हो कि कुटमिरो भन्छ? कुटमिरो। कुटमिरो यीहरू छन् तपाईँको। यो अब यो घाँसको नाम के पो भन्छ त्योहरू छन्। अनि यता यो टाँकी घाँसहरू छ। यो कोसै कोसा भएको देख्नुहुन्छ नि? हजुर। यो चाहिँ मैले तराईबाट लिएको यो बिउ। बाख्रा पाल्नुभन्दा अगाडि नै घाँस लगाउनु भएको थियो कि बाख्रा पालिसकेपछि घाँस लगाउनु भयो? बाख्रा पालिसकेपछि लगाएको हो, तर खास बाख्रा लाउनुभन्दा अगाडि नै घाँसपात चाहिँ जो गर्नुपर्ने छ। तर मैले चाहिँ यो पछाडि लगाएको। हजुर। घाँस लगाइएको स्थान हामी भ्रमण गरिरहेका छौँ। यहाँ जति पनि घाँसहरू देखिरहेछौँ हामीले यो सबै बाख्राले खान्छन्? हजुर, यो बाख्राकै लागि हो, बाख्राको लागि नै हो। यहाँ पनि कागती छ। कागती फलिराखेको छ दर्शकवृन्द। अब यहाँदेखि उँधो 17 रोपनी छ। यसमा चाहिँ मैले 50 बोट जस्तो होला रोपेको छु रुद्राक्ष। मसिनो देखिन्छ। अनि 300 झाङ मैले सुन्तला लगाएको छु गएको साल। हजुर हजुर। यो जति पनि प्लास्टिकले छोपेको छ त्यहाँ चाहिँ बिरुवा छ सुन्तलाको? हजुर। यो धनकुटाबाट लिएको यो कलमी बिरुवा हो। हजुर हजुर। यो तलको घर यो बोट बिरुवा हेरचाहको लागि मैले मान्छे राखेको छु। ए हजुर हजुर। यतापट्टि के छ? यता गाई छ एक। गाई छ? हजुर। गाई पनि पाल्नु भएको छ? उनीहरूलाई त्यो दुध चाहिन्छ भनेर गाई किनिदिएको छु। ए स्टाफलाई? हजुर। यो जति पनि देखिराख्नु भएको छ यो बाँझो छ। यहाँ चाहिँ मेरो अब मङ्सिरमा यो भरि सबै म रायो रोप्छु। रायो रोपिसकेपछि त्यसको रायो बाख्रालाई खोले अनि उसको दाना चाहिँ तेलको रूपमा प्रयोग गरिरहेको छु। अनि यो जति कोदो रोपिएको छ त्यहाँदेखि उँधो तल बाँसहरीसम्मै म पछि मङ्सिर पुसतिर जय घाँस सबै जय घाँस छर्छु। यो 17 रोपनी भनेको आफ्नै जग्गा हो तपाईँ? हजुर। मान्छेले अब गाउँघरमा बसिसकेपछि सबै चिज चाहिने। यो सबै मैले के अरे लसुन यो सबै लसुन हो? हजुर। अनि यो 1-2 बोट यो पनि मैले लगाएको छु। एभोकाडो। रुद्राक्ष त उहाँले ठाउँ ठाउँमा लगाउनु भएको छ। यो पाइप आइराखेको देखेका छौँ हामीले एउटा।
अब अहिले एकछिनमा हेर्न सक्नुहुन्छ यहाँबाट पिसाब कसरी आउँछ त भनेर। ए अघि हामीले माथि डुबाइराखेको हजुर डुबाइराखेको छ। साग लगाउनु भएको छ उहाँले। यो पाइप सबै मेरो घाँसबारीतिर सबै फिँजिएको छ। केरा यता पनि फलिराखेको छ। केरा पनि धेरै नै लगाउने सोच छ भन्दै हुनुहुन्थ्यो हिजो। हजुर मैले लाछु त्यहाँ अहिले देख्न सक्नुहुन्छ बिरुवाहरू। जुगा पनि हेर्दै गर्नुहोस् है सर। जुगा त आइहाल्छ होइन। अब मैले यहाँ केरा खेती सुरुवात गर्दैछु। जति पनि बिरुवा लाउँदैछु। यो भर्खर यही साल रोपेको हो। हजुर यहाँ एरिया चाहिँ त्यस्तै 4-5 रोपनी होला। त्यो 4-5 रोपनीमा चाहिँ केरा खेती गर्दैछु। अब भविष्यमा कस्तो हुन्छ। यहाँ मैले पहिला चाहिँ ट्राई गरेको यहाँ पोहोर साल यो मैले रोपेको। पोहोर साल रोप्दाखेरि यो नतिजा राम्रै भयो। हिजो अस्ति भर्खरै 4 घडी काटेर गइसकेको अवस्था छ। ए हजुर। अनि हुन्छ जस्तो लागेर मैले यता फैलाउँदैछु। उत्तिसहरू फलिरहेछन्। यो उत्तिसहरू त अब आफै फैलिन्छन्। निकै ठुलो जङ्गल पनि देखिरहेछौँ हामी। चराउन लानुहुन्छ यता जङ्गलतिर? लान्छ पारीतिर लान्छ सबैतिर। हजुर तल खोला बगिरहेछ। खोलाको किनारसम्म लानुहुन्छ? यो चाहिँ अब बन्द कोपी रोप्ने भनेर मैले तयार गर्दैछु। हिजो अस्ति यहाँ अलिकति खन्याएको छु। अब अघि हामीले माथि ड्रममा पाइप जोडेको थियौँ। अब त्यो पिसाबलाई चाहिँ कसरी मैले प्रयोग गर्छु त अब हेर्नुहोस् यहाँहरूले। अघि हामीले माथि ड्रममा जोडेका थियौँ। त्यो पिसाब चाहिँ अब यसरी आउँछ। यसरी आएपछि यसरी तपाईँले लगाउनुहोस् बारीमा लगाइसकेपछि अब यसलाई खन्नुहोस्। खनिसकेपछि भोलिपर्सि तपाईँहरूको यो लगाइसकेपछि यसबाट चाहिँ बोटबिरुवा यति राम्रो हुन्छ। सागसब्जी मान्छेले बोकिराख्नु परेन। झन्डै हामी यहाँबाट माथि करिब यहाँबाट 100 मिटर माथि ड्रम पिसाब सङ्कलन गरिएको स्थान छ र त्यहाँबाट पाइप मार्फत यसरी यो बारीमा पिसाब ल्याइएको छ। उहाँले यसरी यो पिसाब बाख्राको पिसाब प्रयोग गर्नुहुँदो रहेछ। अनि यो प्रयोग गरेपछि अब खन्नुहुन्छ यसलाई लड्नु चाहिँ होइन? हजुर यता अस्ति लगाइसकेको त्यो भएर यता खनेको पनि छु। अलिकति त खनी पनि सक्छ। यसरी पिसाब आइराखेको छ दर्शकवृन्द। एकदमै राम्रो मल यो होइन त? हजुर अब यो यहाँ मैले अस्ति लगाइसकेको छु। त्यो भएर खन्दै लाँदै गरेको छु। अब यहाँ लाउने हो यसरी। यो पाइप बारीभरि नै पुग्ने गरेर छुट्याएर राख्नु भएको छ? हजुर तलै मेरो घाँस मैदानसम्म छ। जस्तो यो जग्गाको छनौट गर्दाखेरि बाख्रा पालक किसानहरूले चाहिँ कस्तो किसिमको छनौट गर्दाखेरि राम्रो हुने रहेछ? तपाईँको जस्तो बाख्रा फार्म अथवा बाख्रा पालिएको स्थान माथि छ अनि तल तपाईँले घाँस खेती अन्य खेती गरिरहनु भएको छ होइन? म बाख्रा पाल्ने कृषक दाजुभाइलाई म कस्तो सजेसन दिन्छु भने बाख्रा खोर चाहिँ आफ्नो जमिनभन्दा सबभन्दा टपमा बनाउने मिलेको खन्डमा। त्यो भइसकेपछि भनेको तपाईँको यसरी यो पिसाबहरू सजिलो हुन्छ हामीले चलाउनलाई। मेसिन लगाइरहनै परेन। हजुर अब यो बोकिराख्नुपर्ने अवस्था आउँदैन। ड्रम भरिन्छ। ड्रम भरिसकेपछि त्यो ड्रममा जोडिराखिसकेपछि यसरी पाइपले गर्दाखेरि सररै आउँछ। तर यहाँ एउटा कुरो के छ भन्नुहुन्छ भने यो पाइपमा चाहिँ अलिकति पानी चाहिँ हुनुपर्छ। भरिएको चाहिँ हुनुपर्छ। अलिकति भरिएको हुनुपर्छ। पानी भरिएको छ भने सट्ट यहाँ तान्नु छ। त्यो पानी जान्छ। पानीले गइसकेपछि त्यो पिसाबलाई तानिहाल्छ। अब यहाँ हेरिराख्नु भएको छ नि यो हिजो तानेको पिसाब हो। यो पिसाब चाहिँ त्यहाँ छ। हजुर अब यो पिसाब भएपछि यो बिरुवा यस्तो फस्टेर आउँछ। यहाँ बगिराख्छ पिसाब अब? हजुर यहाँ बगिराख्छ। अब बगिराखेपछि यहाँ छोडिदिनुहुन्छ यत्तिकै? हजुर। कति समय छोड्नुहुन्छ? सकिन्जेल यहीँ माथिको ड्रम सबै खाली हुन्छ? हजुर खाली हुन्छ। अनि त्यो पिसाब सबै ठाउँमा पुग्छ त? अब डेली यसरी गर्नुपर्छ।
आज यहाँ अब भोलि कहाँ पिसाब पुगेको छैन त्यहाँ लगाइदिने हो अथवा समय छ भने यसरी घुमाउने हो अघि घुमाए जस्तै। यो पिसाब मात्रै नभएर पानी र पिसाबको मिश्रण आइराखेको छ होइन? यो खालि यो चाहिँ पिसाब मात्रै हो। यो प्योर पिसाब हजुर, शुद्ध पिसाब आएको शुद्ध पिसाब हो। अनि तपाईँले अघि 1 बोतल पिसाबमा 5 बोतल नै त्यो चाहिँ अब यो केराको बिरुवामा लाउनु छ भने त्यसरी गर्ने हो। यो त नाङ्गो झार मात्रै छ नि त, अब यसले गर्दा यो झार पनि मर्छ। अब यहाँदेखि यता चाहिँ यो पाटामा चाहिँ सबै मेरो घाँस खेती छ। जम्मा 18 रोपनीको एरियामा चाहिँ घाँस खेती गरेको छु। मासतिर करिब 2 रोपनी रहेछ होइन? हजुर, यहाँदेखि उँधो सबै मेरो यो नेपियर, सुपर नेपियर, साम्बा सेटोरिया, C3 भन्ने घाँसहरूका जातहरू लगाएको छु। र यो फार्मको सबैभन्दा अन्तिम स्थान घाँस खेती गरिएको ठाउँमा हामी आयौँ होइन? अब यो फार्ममा अरू के कामहरू गर्न बाँकी छ? तपाईँका योजनाहरू के छन् थप? योजना भनेको अब यसपालि अरू त्यति छैन। अब त्यही बाख्राको बच्चाहरू चाहिँ राख्ने एउटा खोर बनाउँदैछु। त्यसको लागि मैले यहाँ रुख पनि ढालिसकेको छु। मेरोमा चाहिँ यो पुस महिनामा 60 देखि 65 माउ बाख्रा ब्याउँदैछ। त्यो बाख्राको बच्चाहरू राख्ने एउटा सानो खोर बनाउने मेरो सोच। त्यो सोच भएको कारणले गर्दाखेरि यो काठ अब काट्नुपर्ने ढालिसकेको छु। यहाँ एउटा छ, त्यहाँ पर एउटा छ। अब यहाँ अलिकति मेरो सुन्तला बारी छ, त्यहाँ पनि जानुपर्ने हो कि। अब भनेपछि यो रुख ढालिसक्नु भएको छ? हजुर, खोर बनाउनको लागि यहाँ माथिपट्टि काट्नु भएको रहेछ। यो तपाईँले तल देख्नु भएको छ खाली जग्गा, त्यहाँ पनि अब नेपेर नै लाउने हो। यता 2 सुर्का छ, त्यहाँदेखि उत्तरपट्टा अघि खाली जग्गा थियो, त्यहाँ झन् 2-4 रोपनी होला। त्यहाँ अब बिस्तारै भर्दै लाने, रोप्दै लाने। यहाँ मेरो 8-9 बोट सुन्तला होला, यसरी फलिरहेको छ। यता मास्टर यो चाहिँ नेपियर हो, नेपियर। यता मास्टर अमृतसर देख्नुहुन्छ, अमृतसर छ। अब यहाँहरूले हेरिहाल्नुभयो मैले के कति गरिरहेको छु। सम्पूर्ण अब भिडियोतिर हेर्नुहुन्छ होला। म एक्स ब्रिटिस आर्मी हो। म चाहिँ गाउँमा आएर म केही गर्नुपर्छ भनेर चाहिँ म फर्केर आएको हो। 10 वर्ष भयो म फर्केर आएको। अनि भन्दाखेरि विशेष अब यो बाख्रा पालन भनेको चाहिँ मेरो साइट एउटा मात्रै हो। मैले मेरो गाउँलाई ब्रिटिस एडबाट केही लिएर चाहिँ मद्दत गर्न सक्छु, विकास गर्न सक्छु भन्ने लक्ष्यमै छु म। एउटा सानो प्रावि स्कुलमा चाहिँ 15.5 लाखको बजेट लिएर 3 कोठे भवन बनाइसकेको छु गएको सालमा। अब मेरो छिनहु गाउँलाई खानेपानीमा म लागिपरेको छु। एक घर एक धारा भन्ने अहिले सरकारको पनि मान्यता छ, त्यसमा म लागिपरेको छु। मैले गएको साल त्यो एप्लाई गरेँ, अनि हिजो अस्ति भर्खरै त्यसले नवीकरण पनि गरेको छु। अब 1 वर्ष 2 वर्षमा हेरौँ सफल हुन्छु हुन्न, र मलाई सफल हुन्छु जस्तो लागिरहेको छ। जस तपाईँ अब विदेश फर्किनुहुन्न? म अब विदेश फर्किँदैन, किनभने म विदेश फर्किनु नै मैले यो मेरो सपना जुन बोकिरहेको छु, एउटा मेरो एउटा दिवा सपना हो। रातिको सपना भनेको त भुलिगइन्छ, यो भनेको त मेरो दिनको सपना हो। यो सपना भनेको 20 वर्ष अगाडिदेखि नै मैले बोकेर आएको हो। म बसिन्जेल म बाँचिन्जेल मेरो गाउँ टेम्के छिनाखुलाई म केही गरेर नै म मर्ने मेरो सोच छ। यो छिनाखु गाउँदेखि ब्रिटिस आर्मीमा 20-30 जना नै बाहिर बसिराख्नु भएको छ। हजुरहरूले पनि हाम्रो छिनाखु गाउँलाई यसो फर्केर हेर्नुहुन्छ कि भन्ने म हजुरहरूलाई विनम्र अनुरोध नमस्कार गर्दछु। हस्, हामीलाई समय दिनुभयो, यो फार्म घुमाउनु भयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।